बीबीएस सेकेंड ईयर तथा एमबीएस सेकेंड सेमेस्टर अंतर्गत अकाउंट सब्जेक्ट को कस्ट एलोकेशन और ओभरहेड डिस्ट्रिब्युसन च्याप्टर में छौं हामी र यस च्याप्टर में हामी बेसिसहरु सकेर इक्जाम्पलहरु सल्युसन गर्दैछौं र यसै क्रममा हामीलाई एकजना साथीले मलाई मेसेन्जरमा के मेसेज पठाउनु भयो भने ओभरहेड डिस्ट्रिब्युसन पढ्ने बेलामा सुरुमा हामीलाई प्राइमरी डिस्ट्रिब्युसनसँग सम्बन्धित विभिन्न आइटमहरुको चाहिँ कन्सेप्ट दिनुस् हैन प्राइमरी डिस्ट्रिब्युसन हामी कसरी गर्दैछौं भन्ने कुरा अनि त्यसपछि बल्ल सेकेन्डरी डिस्ट्रिब्युसनमा जाउँला सर भन्ने कुरा गर्नुभएको छ। तसर्थ मैले आजको क्लासमा एउटा प्राइमरी डिस्ट्रिब्युसनसँग सम्बन्धित केस लिएर विभिन्न आइटमहरुलाई चाहिँ प्राइमरी डिस्ट्रिब्युसन गर्दाखेरि कसरी गर्ने त्यससँग सम्बन्धित कन्सेप्ट दिन्छु भन्दै एउटा क्वेशन लिएर उपस्थित भएको छु र यो क्वेशनमा हामीलाई विभिन्न आइटमहरु दिएको छ र यो मन्थली डिटेल दिएको छ हैन फ्युल एन्ड पावर दिएको छ त्यस्तै प्लान्ट मेन्टेनेन्स भनेर दिएको छ रेन्ट एक्सपेन्सेस क्यान्टिन एक्सपेन्सेस हिट एन्ड लाइट भनेर दिएको छ अफिस एक्सपेन्सेस दिएको छ अनि प्लान्ट सुपरभिजन भनेर दिएको छ डेप्रिसिएसन अफ बिल्डिङ भनेर दिएको छ धेरै आइटमहरु चाहिँ हामीलाई प्राइमरी डिस्ट्रिब्युसनका लागि दिएका छन् र त्यसका बेसिसहरु पनि हामीलाई दिएको छ र यो क्वेशनलाई आधार मानेर हामी आजको क्लासमा प्राइमरी डिस्ट्रिब्युसन ओभरहेडको प्राइमरी डिस्ट्रिब्युसन गर्ने बेलामा के कुरालाई विचार गरेर प्राइमरी डिस्ट्रिब्युसन गर्न सकिन्छ त भन्ने सल्युसन गर्ने छौं र प्राइमरी डिस्ट्रिब्युसन गर्ने बेलामा हामीलाई यो ओभरहेड डिस्ट्रिब्युसन अप्ठ्यारो लाग्नुको पछाडीको कारण के छ भने एउटा त बेसिस क्लियर नहुनु बेसिसको बारेमा राम्ररी थाहा नहुनु हैन बेसिस पनि इम्पोर्टेन्ट कुरा हो बेसिसलाई चाहिँ अलि विशेष ध्यान दिनुपर्छ र बेसिस सँगसँगै हामी फेरि क्याल्कुलेसन पार्टलाई पनि विचार गर्नुपर्छ जसले म्याथमेटिक्स चाहिँ अलिकति अप्ठ्यारो मान्नुहुन्छ जसलाई म्याथमेटिक्सको सल्युसनहरु गर्दा चाहिँ अलि गाह्रो हुन्छ उहाँहरुलाई चाहिँ ओभरहेड डिस्ट्रिब्युसनमा रेशियोसँग सम्बन्धित क्याल्कुलेसनहरु गर्न अलि अप्ठ्यारो हुन्छ तसर्थ मैले यहाँनिर तपाईहरुलाई म्याथ जस्तो नलागोस् भनेर रेशियोको समले नै डिभाइड गरेर रेट निकाल्दै मल्टिप्लाई गर्दै गरेर नै सिकाउँछु हैन यो क्वेशनको हामी सल्युसनतिर लागौं सल्युसन भनेर मैले यहाँनिर लेखे सबभन्दा सुरुमा हामीलाई यो ओभरहेड डिस्ट्रिब्युसनमा हामीले के कुरालाई फोकस गर्नुपर्छ भने कतै कुनै पनि यो डाइरेक्ट एक्सपेन्सेसहरु छन् कि ती डाइरेक्ट एक्सपेन्सेसहरु छन् डाइरेक्ट लेबरहरु छन् भने हामी सबभन्दा सुरुमा त डाइरेक्ट एक्सपेन्सेसहरुलाई प्रोडक्सन डिपार्टमेन्टमा नराख्ने र सर्भिस डिपार्टमेन्टमा राख्ने मात्र भनेका छौं किनकि प्रोडक्सन डिपार्टमेन्टको लागि डाइरेक्ट एक्सपेन्सेसहरु प्राइम कस्ट हुन्छ र त्यो प्राइम कस्टहरुलाई हामी यहाँ समावेश गर्दैनौं किनकि यो हामी ओभरहेड डिस्ट्रिब्युसनको कुरा गरेका छौं तसर्थ हामी अब अहिलेको क्वेशन तर्फ जाउँ यो क्वेशनमा पावर एन्ड फ्युल भनेर दिएको छ हैन मैले यहाँनिर यी आइटम्समा पावर एन्ड फ्युल भनेर लेखे र यो पावर एन्ड फ्युलको बेसिसहरु हामी खोज्नु पर्छ हैन पावर एन्ड फ्युलको बेसिस भनेको खास गरी एसपी इन्टु एमएच हुन्छ अर्थात हर्स पावर अफ मेसिनको हर्स पावर कति छ मेसिनको क्यापासिटी कति छ अनि इन्टु मेसिन आवर कति टाइम चाहिँ रन भइराछ हैन कति समय चाहिँ रन भइराछ त्यसमा डिपेन्ड हुन्छ पावर र फ्युल कति कन्ज्युम गर्छ भन्ने कुरा तसर्थ हामी यहाँनिर कतै त्यस्तो मेसिन आवर अनि त्यस्तै हर्स पावर दिएको छ भने त्यसैलाई आधार मानेर एप्रोसन गर्नुपर्छ तर यो क्वेशनमा भने हामीलाई मेसिन्स क्यापासिटी इन किलोवाट्स भनेर दिएको छ मेसिनको क्यापासिटीमा नै तपाईको फ्युल र पावर कति कन्ज्युम गर्छ भन्ने कुरा थाहा डिपेन्ड हुने हुनाले हामी यहाँ मेसिन क्यापासिटीमा डिपेन्ड भएर एलोकेसन गर्नुपर्ने हो मेसिन्स क्यापासिटी भनेर लेखे मैले र यो मेसिन्स क्यापासिटीको चाहिँ हामी के गर्छौं भने रेशियो बनाउनु पर्ने हुन्छ रेशियो बनाउने बेलामा हामीलाई यो चारवटा डिपार्टमेन्ट दिएको छ नि यो चारवटा डिपार्टमेन्टमा हामी के गर्नुपर्छ भने 1 को सुरुमै राख्नु पर्छ 2 को सेकेन्डमा त्यस्तै 3 को थर्डमा अनि फोर्थ को लास्टमा गरेर त्यसरी यो अनुसार नै अरेन्ज गरेर मिलाएर राख्यौं भने हामीलाई पछि क्याल्कुलेसन गर्ने बेलामा चाहिँ एरर हुने चान्स हुँदैन है तसर्थ मैले यहाँ
हामीलाई पावर एन्ड फ्युल भनेर 80,000 दिएको छ। मैले यहाँनिर टोटलमा 80,000 लेख्छु है। अनि यो मेसिन्सको क्यापासिटी भनेर दिएको हुनाले यहाँ मेसिनको क्यापासिटीमा हेरौँ, यो इन किलोवाट्स भनेर 8 दिएको छ, 5 दिएको छ, 3 दिएको छ, 4 दिएको छ। यो सबैलाई केहीले पनि हामी यहाँ काट्न सक्ने अवस्था छैन, तसर्थ जति दिएको छ त्यसैलाई राख्छौँ हामी। 8 भनेको 1 को लागि, 5 भनेको 2 को लागि, 3 भनेको 3 कै लागि, 4 भनेको 4 कै लागि। यसरी हामी यो सेम यही अर्डरमा नै के गरेका छौँ त भन्दा रेसियोहरू देखायौँ र हामी अब रेसियोको टोटल गर्छौँ। रेसियोको टोटल भनेको यो 8, 5 दुईटा जोड्यौँ 13, 13 र 3 16, 16 र 4 20। यसरी हामी 20 निकाल्यौँ। यो 20 ले 80,000 लाई डिभाइड गर्नुपर्छ। सँगसँगै मैले यहाँनिर डिभाइड गरेको पनि देखाउँछु हैन। जस्तो 80,000 छ अनि यसलाई हामी डिभाइड गर्नुपर्ने 20 ले, र यसरी कति आउँदो रहेछ त भन्दा 4000 आउँदैछ। यो 4000 जुन रेट आयो त्यो 4000 रेटले हामी 8 लाई मल्टिप्लाई गर्छौँ, 1 मा राख्छौँ, फेरि 4000 ले 5 लाई मल्टिप्लाई गर्छौँ, सेकेन्ड मा राख्छौँ, त्यस्तै 4000 इन्टु 3 गर्छौँ, थर्ड मा राख्छौँ, इन्टु 4 गर्छौँ, फोर्थ मा राख्छौँ। यसरी हामी मल्टिप्लाई गर्दै राख्दै गर्छौँ। जस्तो 4000 इन्टु 8 गर्नु पर्यो हैन, 32,000 आउँछ। त्यस्तै 4000 इन्टु 5 गर्नु पर्यो, 20,000 आउँछ। त्यस्तै 4000 इन्टु 3 गर्नु पर्यो, 12,000 आउँछ। अनि 4000 इन्टु 4 गर्नु पर्यो, 16,000 आउँछ। अब हामीले यसरी एलोकेसन गरिसकेपछि हामी के कुरामा क्लियर हुनुपर्छ भने यो एलोकेसन गरिएको कुरा यही 80,000 लाई नै डिस्ट्रिब्युसन गरिएको हुनाले यो जति पनि डिस्ट्रिब्युसन गरेर आएको फिगर छ यसको सम गर्दा 80,000 पुग्नुपर्छ। यो पनि एकपल्ट सम गरेर हेरौँ हामी। 32 भनेको छ, 30 मा 20 जोड्दा कति हुने भयो 50, अनि 60, 64 भयो, 64 र 16 जोड्दा 80 हुन्छ। यसरी हामी चाहिँ यस्तो राउन्ड फिगरमा आयो भने धेरै उ गर्नु पर्दैन हैन, कन्फ्युजन हुनु पर्दैन। तर के हुन्छ कहिलेकाहीँ डेसिमलमा पर्सेन्टेज के अरे पोइन्टहरुमा पनि आउँछ, त्यति बेला भने हामी सम गरेर टोटल गिवन टोटलसँग चाहिँ इक्वल छ कि छैन भन्ने पनि हामीले विचार गर्नुपर्छ। त्यस्तै हामीलाई दोस्रो ओभरहेड दिएको छ रेन्ट एक्सपेन्सेस भनेर हैन। यो रेन्ट एक्सपेन्सेसमा जाउँ। रेन्ट एक्सपेन्सेस भनेर हामीलाई 60,000 दिएको छ। रेन्टलाई हामी एलोकेसन गर्ने यो एप्रोक्सिमेट गर्ने बेसिस भनेको चाहिँ एरिया स्पेस हो हैन। यहाँनिर क्वेशनमा स्पेस अकुपाइड भनेर दिएको छ, मैले त्यही स्पेस अकुपाइड भनेर लेखेँ मैले हैन। अब यो स्पेस अकुपाइड को चाहिँ यहाँनिर हामी फेरि रेसियो बनाउनु पर्ने हुन्छ। क्वेशनमा स्पेस अकुपाइड स्क्वायर फिट भनेर 4000, 3000, 2000 र 1000 दिएको छ। तसर्थ हामी के गर्छौं भने त्यो सबैको चाहिँ 1000 ले डिभाइड गरेर वा 3 वटा जिरो काटेर हामी लेखिदिन्छौं। 4000 को लागि 4, 3000 को लागि 3, 2000 को लागि 2 र 1000 को लागि 1 गरेर हामी यसलाई पनि टोटल गर्नुपर्ने हुन्छ। यो टोटल गर्दा हाम्रो 10,000 हुन आउँछ। अब सरी 10 हुन आउँछ र यो 10 ले पनि के गर्छौं भने 60,000 लाई हामी अघि जस्तै गरेर डिभाइड गर्छौं। जस्तो 60,000 छ, यसलाई हामी 10 ले डिभाइड गर्यौं भने 6,000 हुन आउँछ। यो 6,000 इन्टु 4 गर्ने पहिलोमा राख्ने, 6,000 इन्टु 3 गर्ने सेकेन्डमा राख्ने, 6,000 इन्टु 2 गर्ने थर्डमा राख्ने, 6,000 इन्टु 1 गर्ने फोर्थमा राख्ने। त्यसरी हामी मल्टिप्लाई गर्दै लेख्दै गर्छौं। फर्स्टमा 6,000 इन्टु 4 24,000, 6,000 इन्टु 3 18,000, 6,000 इन्टु 2 12,000, 6,000 इन्टु 1 6,000 नै भयो। दोस्रो हामीलाई रेन्ट एक्सपेन्सेस दिएको थियो, यसलाई हामी एलोकेसन गर्यौं हैन, एप्रोक्सिमेट गर्यौं। त्यसपछि हामीलाई अर्को एक्सपेन्सेस दिएको छ हिट एन्ड लाइट भनेर। त्यस्तै हामी
हिट एन्ड लाइटमा छौँ र हिट एन्ड लाइटको पनि बेसिस हामीसँग के छ हेर्नुपर्छ हैन। खास गरी हिट एन्ड लाइटको बेसिस भनेको नम्बर अफ लाइट पोइन्ट हुनुपर्छ। क्वेसनमा नम्बर अफ लाइट पोइन्ट दिएको पनि छ। ल नम्बर अफ लाइट पोइन्ट। अब नम्बर अफ लाइट पोइन्ट हामी हिट एन्ड लाइटको पहिले एमाउन्ट कति दिएको छ त्यसलाई लेखौँ। यो हामीलाई 40,000 गिभन छ है। अनि यो नम्बर अफ लाइट पोइन्ट 40,000 गिभन छ र अनि सरी हिट एन्ड लाइटको चाहिँ 40,000 गिभन छ। यो नम्बर अफ लाइट पोइन्ट हामीलाई रेसियोमा कति कति आउँछ त्यो चाहिँ हेर्नुपर्छ। जस्तो नम्बर अफ लाइट पोइन्ट भनेर 50, 30, 10, 10 दिएको छ। हामी एउटा एउटा जिरो काटेर 50 को 5 लेख्यौँ, 30 को 3 लेख्यौँ, 10 को 1 लेख्यौँ, फेरि अर्को 10 को 1 गरेर हाम्रो यो टोटल गर्दा 10 आउँछ। फेरि 10 ले हामी यो 40,000 लाई डिभाइड गर्छौं र 40,000 लाई 10 ले डिभाइड गर्दा 4,000 आउँछ। 4,000 इन्टु 5 गर्छौं पहिलोमा राख्छौं, 4,000 इन्टु 3 गर्छौं सेकेन्डमा राख्छौं। त्यस्तै गरेर अघि जस्तै गरेर हामी मल्टिप्लाई गरौं। 4,000 आएको हाम्रो रेट हैन, 4,000 इन्टु 5 गरौं 20,000 भयो। अनि 4,000 इन्टु 3 गरौं 12,000, 4,000 इन्टु 1 गरौं 4,000 नै हुने भयो। फेरि 4,000 इन्टु 1 गर्दा 4,000 नै हुने भयो। यसरी हामी हिट एन्ड लाइटलाई पनि के गर्यौं त भन्दा एलोकेसन गर्यौं, एप्रोक्सिमेट गर्यौं। त्यस्तै हिट एन्ड लाइट पछि चाहिँ हामीलाई प्लान्ट सुपरभिजन छ। प्लान्ट सुपरभिजन भनेर र सुपरभिजन भनेर हामीलाई चाहिँ 30,000 दिएको छ हैन। यो सुपरभिजनलाई हामी एप्रोक्सिमेट गर्ने बेलामा नम्बर अफ लेबरको आधारमा एप्रोक्सिमेट गर्नुपर्छ र क्वेशनमा नम्बर अफ वर्कर, नम्बर अफ लेबर जे छ त्यसैलाई हामी युज गर्छौं। अहिले हामीलाई नम्बर अफ लेबर दिएको छ, तसर्थ मैले यहाँनिर नम्बर अफ लेबर, अब नम्बर अफ लेबर भनेर हामीलाई कति कति दिएको छ त्यसैको हामी चाहिँ के गर्छौं त भन्दा रेशियो बनाउँछौं। अनि यो प्लान्ट सुपरभिजनको एमाउन्ट जति दिएको छ त्यो प्लान्ट सुपरभिजनको एमाउन्ट पनि लेख्नुपर्ने हुन्छ। यो हामीलाई क्वेशनमा 30,000 गिभन छ र नम्बर अफ लेबर्सको चाहिँ हामीलाई 40, 30, 20 र 10 दिएको छ हैन। त्यही 4, 3, 2, 1 र टोटल हाम्रो चाहिँ 10 हुने रहेछ। 40 को 4, 30 को 3, 20 को 2 र 10 को 1 गरेर हामी यो रेशियो बनायौं। फेरि यो 30,000 लाई 10 ले हामी डिभाइड गर्छौं हैन। 30,000 लाई 10 ले डिभाइड गर्दा 3,000 आउँछ। 3,000 इन्टु 4 गर्नु पर्यो। 3,000 इन्टु 4 गर्दा 12,000, 3,000 इन्टु 3 गर्दा 9,000, 3,000 इन्टु 2 गर्दा 6,000 र 3,000 इन्टु 1 गर्दा 3,000 नै हुन्छ। यसरी प्लान्ट सुपरभिजन पछि हामीलाई प्लान्ट मेन्टेनेन्स दिएको छ र प्लान्ट मेन्टेनेन्स भनेर यहाँ लेखौं। फेरि अर्को ओभरहेड प्लान्ट मेन्टेनेन्स। अब यो प्लान्ट मेन्टेनेन्स भनेर दिएको छ रिपेयर एन्ड मेन्टेनेन्सको कुरा हो। रिपेयर एन्ड मेन्टेनेन्स खास गरी भ्यालु अफ प्लान्टमा डिपेन्ड हुन्छ, भ्यालु अफ एसेट्समा डिपेन्ड हुन्छ। तसर्थ क्वेशनमा चाहिँ हामीलाई भ्यालु अफ एसेट्स दिएको छ कि छैन हेर्नुपर्छ। अहिले हामीलाई भ्यालु अफ प्लान्ट्स इन रुपीज भनेर दिएको छ हैन। तसर्थ त्यसको बेसिस हामी भ्यालु अफ प्लान्ट यसलाई मान्ने भयौं र हामीलाई प्लान्ट मेन्टेनेन्स भनेर कति दिएको छ त्यो पनि हामी हेर्नुपर्छ। यो हामीलाई प्लान्ट मेन्टेनेन्स भनेर 75,000 गिभन छ। अनि यो भ्यालु अफ प्लान्टको चाहिँ हामी के गर्नुपर्छ रेशियो बनाउनुपर्छ। जस्तो भ्यालु अफ प्लान्ट दिँदा हामीलाई कति दिएको छ भने 6 लाख, 4 लाख, 2 लाख र 3 लाख दिएको छ। हामी सबैबाट 5-5 वटा जिरो हटायौं भने 6 लाखको 6 मात्रै भयो, 4 लाखको 4 मात्रै भयो, 2 लाखको 2 मात्रै भयो र 3 लाखको 3 मात्रै भयो। यो सबैलाई हामी टोटल गर्नु पर्यो। यसो गर्दा 15 हुन आउँछ। अब हाम्रो काम अघि जस्तै के हुने हो भने यो जुन टोटल एक्सपेन्सेस छ, एक्सपेन्सेसको ओभरहेडको टोटललाई हाम्रो यो बेसिसको टोटलले डिभाइड गरेर रेट निकाल्छौं र प्रत्येक रेशियोलाई मल्टिप्लाई गर्दै आफ्नो आफ्नो कलममा देखाउँछौं हैन।
अब यहाँ पनि त्यस्तै काममा जुटौँ। फेरि 75,000 जुन हाम्रो ओभरहेड छ त्यसलाई हामी डिभाइड बाई 15 गऱ्यौँ। यसो गर्दा 5,000 आयो। अनि 5,000 इन्टु 6 गर्नु पर्यो। 5,000 इन्टु 6 गर्दा 30,000 हुने भयो। त्यस्तै 5,000 इन्टु 4 गर्दा 20,000 हुने भयो। 5,000 इन्टु 2 गर्दा 10,000 हुने भयो र 5,000 इन्टु 3 गर्दा 15,000 हुने भयो। यसरी हामी प्लान्ट मेन्टेनेन्सलाई पनि एप्रोक्सिमेट गऱ्यौँ। अब प्लान्ट मेन्टेनेन्स भन्दा पछि हामीलाई क्यान्टिन एक्सपेन्सेस दिएको छ र क्यान्टिन एक्सपेन्सेसलाई अब क्यान्टिन एक्सपेन्सेस भनेर हामीलाई एमाउन्ट चाहिँ 25,000 गिभन छ र क्यान्टिन एक्सपेन्सेस क्याफेटेरिया एक्सपेन्सेसहरू सबै हाम्रो नम्बर अफ इम्प्लोइ वा नम्बर अफ लेबरमा बेस हुन्छ। तसर्थ यसको बेसिस भनेर हामी नम्बर अफ लेबरलाई लेख्छौँ हैन, नम्बर अफ लेबर। र यसको पनि हामी रेसियो बनाउनु पर्ने हुन्छ। जुन नम्बर अफ लेबर भनेको माथि नै हामी 4 3 2 1 गरेर हामी 10 माथि नै निकालिसकेका छौँ। अनि त्यसैको आधारमा हामी के गर्छौँ त भन्दा यहाँ एप्रोक्सिमेट गर्नुपर्ने हुन्छ। फेरि हामी क्यान्टिन एक्सपेन्सेस यो 25,000 लाई यो 10 बेसिसको टोटलले डिभाइड गरौँ। 2500 हुन्छ। 2500 इन्टु 4 गरौँ 10,000 आउँछ। 2500 इन्टु 3 गरौँ 7,500 आउँछ। 2500 इन्टु 2 गरौँ 5,000 आउँछ। 2500 इन्टु 1 गरौँ 2500 नै आउँछ। यसरी क्यान्टिन एक्सपेन्सेसलाई पनि हामी एप्रोक्सिमेट गऱ्यौँ। त्यसपछि हाम्रो अफिस एक्सपेन्सेस छ। अफिस एक्सपेन्सेसको बेसिसको कुरा अघिल्लो क्लासमा पनि हामीसँग अफिस एक्सपेन्सेस थियो र उक्त अफिस एक्सपेन्सेसलाई हामी एलोकेसन गर्ने बेलामा नम्बर अफ स्टाफको आधारमा वा नम्बर अफ इम्प्लोइको आधारमा एप्रोक्सिमेट गरेका थियौँ। आज पनि हामी यही नम्बर अफ स्टाफकै आधारमा वा नम्बर अफ लेबरकै आधारमा एप्रोक्सिमेट गर्नुपर्ने हुन्छ। नम्बर अफ लेबर। अब यदि नम्बर अफ लेबर क्वेसनमा छैन भने त्यति बेला हामी डाइरेक्ट वेजेसमा पनि बेस हुनुपर्ने हुन्छ। अहिले यहाँ हामीसँग चाहिँ नम्बर अफ लेबर भनेर भर्खरै यहाँ लेखेका थियौँ। जस्तो 4 3 2 1 टोटल चाहिँ हाम्रो 10 हुन्छ हैन। फेरि यो 10 ले डिभाइड गर्छौँ हामी। यो पहिले अफिस एक्सपेन्सेस भनेर 50,000 गिभन छ। यो 50,000 लाई हामी 10 ले डिभाइड गरेर रेट चाहिँ 5,000 आउँछ र त्यो 5,000 इन्टु गर्नु पर्यो 4 लाई। 5,000 इन्टु 4 गर्दा 20,000। 5,000 इन्टु 3 गर्दा 15,000। 5,000 इन्टु 2 गर्दा 10,000 र 5,000 इन्टु 1 गर्दा 5,000 नै आउँछ। यो मैले अघि पनि भनेको छु, यो यसरी एलोकेसन गरिसकेपछि यो सबै टोटल गर्दा चाहिँ 50,000 आउँछ कि आउँदैन त्यो पनि तपाईहरुले बेला बेलामा ख्याल गर्नु होला। कहिलेकाहीँ यसै लेख्दै जाँदा चाहिँ इरर पनि हुन सक्ने चान्स हुन्छ, क्याल्कुलेसनमा इररहरु हुन सक्छ हैन। त्यही भएर त्यो पनि तपाईहरुले विचार गर्नै पर्ने कुरा हो। यस्तै हामी यो भन्दा पछि अफिस एक्सपेन्सेस पछि हामीलाई डेप्रिसिएसन अफ बिल्डिङ दिएको छ। अब डेप्रिसिएसन अफ बिल्डिङ भन्यो हामीलाई सामान्यतया खाली डेप्रिसिएसन मात्रै भनेको भए प्लान्टको डेप्रिसिएसनहरुको कुरा हुन्थ्यो। त्यसरी प्लान्टको मेसिनरीहरुको डेप्रिसिएसन हुन्छ भने त्यसलाई हामी भ्यालु अफ प्लान्टको आधारमा एप्रोक्सिमेट गर्नुपर्ने हुन्छ। तर यसरी डेप्रिसिएसन अफ बिल्डिङ, डेप्रिसिएसन अफ फ्याक्ट्री बिल्डिङ भनेर नै तोकेको छ भने त्यति बेला हामी एरिया स्पेस अकुपाइडको आधारमा नै यसलाई एप्रोक्सिमेट गर्नुपर्ने हुन्छ। तसर्थ यहाँनिर कता हामी स्पेस अकुपाइड लेखिसकेका छौं। स्पेस अकुपाइड भनेर सेकेन्डमा रेन्टको बेस गराएका छौं। त्यही स्पेस अकुपाइडको आधारमा हामी यो डेप्रिसिएसन अफ बिल्डिङलाई पनि एप्रोक्सिमेट गर्नुपर्ने हुन्छ। यो हामीलाई स्पेस अकुपाइडको रेशियो माथि नै लेखिसकेका थियौं। त्यही भएर 4:3:2:1 टोटलमा चाहिँ 10 हुने भयो र यो हाम्रो डेप्रिसिएसन अफ बिल्डिङ भनेर हामीलाई 70,000 गिभन छ।
अब के गरौँ भने 10,000 10 ले फेरि 70,000 लाई डिभाइड गर्नु पर्यो। 10 ले 70,000 लाई डिभाइड गर्दा 7,000 आउँछ। त्यो 7,000 जुन आएको रेट छ त्यसले प्रत्येक यो रेसियोहरुलाई मल्टिप्लाई गर्दै जाउँ। 7,000 * 4 गर्नु पर्यो 28,000, 7,000 * 3 गर्नु पर्यो 21,000, 7,000 * 2 गर्नु पर्यो 14,000, 7,000 * 1 गर्नु पर्यो। यो 7,000 नै हुने भयो। यसरी हामी क्वेशनमा दिएका सबै ओभरहेडहरुलाई 8 वटा ओभरहेडहरु दिएको थियो हैन, त्यो ओभरहेडहरुलाई हामी मोस्ट एप्रोप्रिएट बेसिसहरुको आधारमा के गर्यौं त भन्दा एप्रोक्सिमेट गर्यौं। यसरी हामी प्राइमरी डिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। अब यो त मैले सुरुमा पनि भनेको थिएँ यहाँहरुलाई प्राइमरी डिस्ट्रिब्युसनसँग सम्बन्धित क्वेशनहरु मात्रै पहिले सिकाउनुस्, त्यसपछि मात्रै सेकेन्डरी डिस्ट्रिब्युसनमा जाउँला भन्ने कुरा गर्नुभएको थियो भनेर सोही अनुसार मैले आजको क्लासमा यो प्राइमरी डिस्ट्रिब्युसनको कुरा मात्रै सिकाएँ। यस कुरामा चाहिँ तपाईहरु क्लियर नै हुनुहुन्छ होला र बुझ्नुहुन्छ पनि। र यो बुझिसकेपछि भने हामी अबको क्लासमा भने हामी सेकेन्डरी डिस्ट्रिब्युसनलाई फोकस गर्छौं। सेकेन्डरी डिस्ट्रिब्युसनका विभिन्न मेथडहरु पनि छन् हैन, ती मेथडहरुलाई आधार मानेर हामी के गर्छौं त भन्दा सेकेन्डरी डिस्ट्रिब्युसन पनि गर्नुपर्ने हुन्छ। तर प्राइमरी डिस्ट्रिब्युसन सकिसकेपछि हामी यसलाई चाहिँ टोटल ओभरहेड चाहिँ निकालेर छोड्नुपर्ने हुन्छ। जस्तो हामी टोटल गरेर हेरौं एकपल्ट हैन, जस्तो 80,000, 60,000 छ 1,40,000 अनि प्लस 40,000 अगेन, फेरि 30,000 हैन, 75,000 अनि 25,000 अनि प्लस 50,000 अनि प्लस 70,000। यसरी हाम्रो टोटल भनेको चाहिँ 4,30,000 आउँदो रहेछ। त्यस्तै हामी यो जति पनि छ यो सबैलाई हामी टोटल गर्दै राख्दै गर्नुपर्ने हुन्छ हैन। यो फर्स्टको टोटल गर्यौं, त्यस्तै सेकेन्डमा 32,000 अनि 24,000, 20,000, 12,000 अनि 30,000, 10,000, 20,000, 28,000 र यो टोटल गर्दा 1,76,000 आउँदो रहेछ। त्यस्तै यो भन्दा पछि हाम्रो फेरि 20,000 प्लस 18,000, 12,000, 9,000, 20,000, 7,500, 15,000 अनि 21,000। यो हाम्रो टोटल गर्दा 1,22,500 आउँदो रहेछ। त्यस्तै हामी त्यो भन्दा पछिल्लो पनि टोटल गरौँ। 12,000 प्लस 12,000, 4,000, 6,000, 10,000, 5,000, 10,000, देन 14,000 र यो टोटल गर्दा हाम्रो 73,000 आउँदो रहेछ। र त्यसै गरेर अब लास्टको हाम्रो कलम बाँकी छ, यो 16,000 प्लस 6,000 प्लस 4,000 प्लस 3,000 प्लस 15,000, 25,500, 5,000 देन 7,000। यो टोटल गर्दा हाम्रो 58,500 आउँदो रहेछ। यसरी हामी ओभरहेड डिस्ट्रिब्युसनको प्राइमरी डिस्ट्रिब्युसन गर्यौं र आउँदो क्लासमा हामी सेकेन्डरी डिस्ट्रिब्युसनको कन्सेप्ट लिएर उपस्थित हुने नै छु भन्दै यहाँहरुसँग आजको क्लासबाट बिदा हुन्छु। हस्त नमस्ते।